हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स तपाईँले स्क्रिनमा एउटा भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ क्यारोके रहेको छ, आई मिन ट्र्याकवाला भिडियो रहेको छ। र यस्तै ट्र्याकवाला भिडियो तपाईँले कसरी बनाउने र यस्तै खालको लिरिक्स बिना ट्र्याकवाला पनि तपाईँले यही भिडियोमा हेरेर बनाउन सक्नुहुनेछ। सो फ्रेन्ड्स लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र सर्वप्रथम हामीले चाहिने कुराहरू चाहिँ तपाईँलाई म स्क्रिनमा देखाउन गइरहेको छु। सबभन्दा पहिला तपाईँले आफ्नो मोबाइलमा भएको काइनमास्टर एप्लिकेसन हेर्न सक्नुहुन्छ। तपाईँले यहाँ यो काइनमास्टर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला र यसको लिङ्क मैले डेस्क्रिप्सनमा दिइरहेको हुन्छु। तपाईँले टेलिग्राममा डाउनलोड गर्दा यो भर्जन डाउनलोड गर्न सक्नुहुनेछ जुन चाहिँ फ्री रहेको छ। र अर्को रहेको छ हाम्रो क्यापकट एप्लिकेसन जुन चाहिँ अलरेडी तपाईँको मोबाइलमा हुन्छ होला सायद। यो एप्लिकेसन तपाईँले डाउनलोड गर्नुपर्नेछ र यदि डाउनलोड गरिसकेपछि सबभन्दा जब हामी आफ्नो लिरिक्सलाई कसरी बनाउने त है। लिरिक्स बनाउनलाई सबभन्दा पहिला हामी चाहिँ कुन गीतको लिरिक्स चाहियो त्यो गीतको लिरिक्स चाहिँ तपाईँले के गर्नुपर्छ भन्नाले कपी गर्नुपर्छ गुगल क्रोमबाट। ओके, सबभन्दा पहिला हामी आफ्नो गुगल क्रोममा जाऊँ। हाम्रो गुगल क्रोम भन्नाले यहाँ रहेको छ क्रोम ब्राउजर। सो तपाईँले आफ्नो मनपर्ने ब्राउजर सेलेक्ट गर्नु, जस्तो कि मैले यहाँ क्रोम ब्राउजरलाई सेलेक्ट गरिसकेँ। ओके, क्रोम ब्राउजरलाई सेलेक्ट गरिसकेपछि म चाहिँ यहाँ टाइप गर्छु भन्नाले यहाँ म टाइप गर्छु ओके भिखारी भन्ने एउटा सङ छ नेपाली, भिखारी बाई ओसिस थापा भन्ने, यसको चाहिँ लिरिक्स म डाउनलोड गर्छु है, भिखारी बाई ओसिस थापा। सो अलरेडी यहाँ लेख्दा चाहिँ लिरिक्स आइसकेछ, सुरु बसा ज सम्झिँदैन म भनेर। म यो लिरिक्समा चाहिँ ट्याप गर्छु फुल लिरिक्समा। अब चाहिँ यो लिरिक्सलाई तपाईँले कपी गर्नु होला है। म चाहिँ यति कपी गर्छु, यति 4टा लाइन तपाईँलाई देखाउँछु कपी गरेर। सो यति 4टा लाइनको मात्रै बनाउँछु म। तपाईँलाई जति चाहिन्छ, यदि पुरै चाहिन्छ भने पुरै तपाईँले कपी गर्नु होला। सो यसरी यसलाई म चाहिँ अब कपी गर्न गइरहेको छु लिरिक्सलाई। सो लिरिक्सलाई तपाईँले यसरी कपी गर्नु होला। म चाहिँ यहाँ कपी गरिसकेँ अलरेडी। अब एकैचोटि हामी ब्याक जाम। ब्याक गइसकेपछि अब लिरिक्सलाई डाउनलोड गरिसकेँ। अब चाहिँ तपाईँले चाहिँ त्यो जुन गीत तपाईँले अहिले सेलेक्ट गर्नुभयो त्यही गीत चाहिँ डाउनलोड गर्नु होला आफ्नो मोबाइल फोनमा। मैले चाहिँ अलरेडी त्यो गीत डाउनलोड गरिसकेको छु। लिरिक्स भएको गीत होइन चाहिँ, आई मिन साउन्ड भएको गीत तपाईँले डाउनलोड गर्नु होला, साउन्ड भएको गीत। त्यसपछि आफ्नो काइनमास्टर एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओके वेल गाइस, हामी चाहिँ आफ्नो काइनमास्टरको फर्मेटमा आइसकेका छौँ। यो एप्लिकेसन ओपन गरिसक्दा केही यस्तो खालको एप्लिकेसन चाहिँ आउँछ, तपाईँलाई थाहा नै छ होला। अब चाहिँ सबभन्दा पहिला मिडियामा गएर हामीले एउटा ब्लू अथवा ब्ल्याक, आई मिन ब्लू नै लिनु होला, ब्लू अथवा ग्रिन। सो मिडियामा गएर इमेजेसनमा जानु होला र कुनै ब्लू अथवा ब्ल्याक कुनै एउटा सेलेक्ट गर्नुहोस् अहिले होइन, ऱ्यान्डमली। ओके, मैले ब्ल्याक सेलेक्ट गरेँ है। अब त्यसपछि यसले क्रसको आइकनमा यसरी क्लिक गरेर अब चाहिँ यो ब्ल्याकलाई चाहिँ हामीले चाहिँ ग्रिन रङको बनाउनुपर्छ, किनभने ग्रिन स्किन चाहियो हामीलाई। सो यसलाई सेलेक्ट गरेर कलरमा यसरी सेलेक्ट गरेर यसलाई ग्रिन कलरमा बनाइदिउँ। सो यहाँ रहेको छ ग्रिन कलर, राइट पारिदिएँ मैले। अब चाहिँ यसलाई थोरै बढाइदिउँ यसरी, यहाँ तानेर यस्तो तानिदिउँ होइन। ओके, यतिसम्म राखिदिएँ मैले। अब त्यसपछि तपाईँले यो एरोमा यसरी क्लिक गर्दा ब्याक जान्छ। अब चाहिँ हामीले लिरिक्स लेख्नुपर्छ। अघिको लिरिक्स कसरी लेख्ने भन्नाले सबभन्दा पहिला त गीत हाल्नुपर्छ है, अडियोमा गएर। ओके, अडियोमा चाहिँ थिएन, हाम्रो चाहिँ भिडियो फर्मेटमा रहेको छ। यदि अडियो फर्मेटमा छ भने यहाँबाट डाउनलोड गर्नु होला। मेरो चाहिँ भिडियो फर्मेटमा छ, त्यही भएर लेयरमा गएर म चाहिँ मिडियामा जान्छु र भिडियोलाई सेलेक्ट गर्छु। मेरो भिडियो चाहिँ कहाँ छ भन्नाले यहाँ क्यामेरामा रहेको छ। ओके, यो रहेको छ मेरो भिडियो। सो मैले यसलाई सेलेक्ट गरिसकेँ। अब त्यसपछि यसको साउन्ड मात्रै निकाल्नु छ भने तपाईँले यसरी तल आउनुहोस्, एक्सट्र्याक्ट अडियोमा यसरी सेलेक्ट गर्नुहोस्। एक्सट्र्याक्ट अडियोमा के भयो भन्नाले यसको चाहिँ अडियोको चाहिँ भिडियोको चाहिँ अडियो बन्यो। अब चाहिँ यो भिडियोलाई यसरी सेलेक्ट गरेर अब फेरि यो डिलिटको अप्सनमा क्लिक गर्नु होला। अब चाहिँ एकचोटि म प्ले गरेर देखाउँछु तपाईँहरूलाई। सो तपाईँले साउन्ड आउँदैन किनभने म माइक्रोफोन युज गरिरहेको छु। सो तपाईँहरूले चाहिँ साउन्ड चाहिँ सुनेर यहाँ चाहिँ लिरिक्स लेख्नु होला। सो त्यसको लागि तपाईँहरूले के गर्नुपर्छ भन्नाले अब म चाहिँ माइक्रोफोनलाई निकालिदिन्छु न, तर तपाईँले साउन्ड सुन्नु सक्नुहुन्न। सो अब चाहिँ म बिना माइक्रोफोनको बोलिरहेको छु यहाँ चाहिँ मोबाइलको फोनबाट। साउन्ड चाहिँ कस्तो आइरहेको छ तपाईँ कम्प्रोमाइज गर्नु होला। ओके, यहाँदेखि सुरु बो साझा भन्ने लिरिक्स स्टार्ट भएको छ। अब चाहिँ तपाईँले लेयरमा यसरी क्लिक गरेर त्यसपछि तपाईँले टेक्स्टमा यसरी क्लिक गर्नु होला र टेक्स्टमा अघिको टेक्स्ट जुन थियो नि त्यसलाई पेस्ट गर्नुपर्छ। सो यहाँ चाहिँ पेस्ट यसरी गर्नुहोस् है, अघिको लिरिक्सलाई पेस्ट गरेर ओके गरिदिनुहोस्। अब यो पुरै लिरिक्सलाई यसरी थोरै ठुलो पारिदिनुहोस्, जतिसम्म पनि ठुलो पार्दा हुन्छ है। यतिसम्म ठुलो पारिदिएँ मैले होइन। अब चाहिँ यसलाई चाहिँ यसरी एरोमा क्लिक गर्नुहोस् र गीतको लास्टसम्म जानुहोस्। सो यहाँ गीतको लास्ट कहाँ छ तपाईँले? ओके, तपाईँले गीत चाहिँ कतिसम्म राख्न चाहनुहुन्छ? हाम्रो चाहिँ पहिलेको भए पहिले माया लाउने नै थिएन नि भन्नेसम्म राख्न चाहन्छु म। सो यतिसम्म चाहिँ है।
दम गुड डे छ नि भनेछ। अब चाहिँ के छ यहाँ चाहिँ ओके खत्तम छुट्टै छुट्दैन नि। ओके म चाहिँ यतिसम्म राखेर देखाउँछु तपाईँलाई है। यतिसम्म यहाँ कतिसम्म छ छुट्टै छुट्दैन निसम्म छ। म यतिसम्म तपाईँलाई राखेर देखाउँछु, बाँकी तपाईँ आफै बुझ्न सक्नुहुन्छ। ट्रिम टु राइट गरिदिए, यहाँदेखि राइट साइडको काटिदिए, यहाँ पनि ट्रिम टु राइट पारिदिए। ओके यतिसम्म भयो। त्यसपछि लिरिक्सलाई पनि तपाईँले यसरी सिलेक्ट गरेर लास्टसम्म लगाइदिनुहोस् है। यसरी यो लिरिक्सलाई लास्टसम्म लगाइदिनुहोस् भिडियोको। सो यो लिरिक्सलाई लास्टसम्म राखिदिनु भयो नि। अब चाहिँ हेर्नुहोस् यो चाहिँ लिरिक्स चाहिँ के भयो भन्नाले हाम्रो चाहिँ यतिसम्म लिरिक्स चाहिँ भयो। यहाँ चाहिँ यहाँ केही गर्नै पर्दैन। सुरु बसा सम्झिँदैन आमा। यसरी अब अचानक त हामीले त्यो लिरिक्स यसरी पढ्दा ट्र्याकमा गाउँदा चाहिँ हामीलाई अप्ठ्यारो पर्छ, किनभने ट्र्याकमा चाहिँ यहाँ स्टार्टिङ हुनुपर्छ। कसरी कहाँदेखि स्टार्ट भयो कहाँदेखि इन भयो भन्नाले त्यो स्टार्ट र इन्डिङ चाहिँ हामीले कसरी हाल्यो भन्नाले नि ट्र्याकमा चाहिँ त्यसको लागि हामीले चाहिँ फेरि यसरी यही लिरिक्सलाई कपी गर्नुपर्छ। त्यसको लागि कपी गर्नुपर्छ। सो यो लिरिक्समा यसरी सेलेक्ट गरियो, त्यसपछि यहाँ माथि अप्सनमा क्लिक गरेर डुप्लिकेटमा यसरी सेलेक्ट गर्नु होला। अब डुप्लिकेट हुँदा के भयो भन्नाले यही माथिको लिरिक्सको तल एउटा लिरिक्स बन्यो। अब चाहिँ के गर्नुपर्छ भन्नाले यो तल जुन सेलेक्ट भएको छ अलरेडी यो डुप्लिकेटवाला लिरिक्स, यसमा चाहिँ हामीले एडिटमा गएर अब चाहिँ फर्स्ट लाइनलाई मात्रै सेलेक्ट गर्नुपर्छ। त्यसको लागि हामीले यो लाइनलाई काटिदिउँ है यसरी। सो यो लाइनलाई मैले काटिदिएँ। सो यो लाइनलाई मैले काटेँ भन्नाले त्यसपछि भन्नाले हाम्रो यतिसम्म मात्रै बच्छ। सुरु बस आज सम्झिँदैन म फेरि तिम्रै प्यारी, यतिसम्म बस्नुपर्छ है। अब यसको लागि तपाईँले के गर्नुपर्छ भन्नाले यो माथिको लिरिक्स यो लिरिक्स जुन छ नि यसलाई साइज चाहिँ नबढाउनु घटाउनु, ठ्याक्कै यसको माथि यसरी बसालिदिनु, यसरी मिलाएर बसाउनु है। यसरी यो मजाले मिलाएर बसाउनु बस्छ यो। त्यसपछि हामीले चाहिँ एनिमेसन लाउने काम हुन्छ। एनिमेसन हामीले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। इन एनिमेसनमा यसरी जानु होला र तल आउनु होला। यसरी वाइप राइट भन्ने अप्सन छ एउटा, वाइप राइटमा सेलेक्ट गर्नु होला र यसलाई चाहिँ तपाईँहरूले वाइप राइट गरिसकेपछि कलर चेन्ज गर्न जरुरी छ। कलरमा यसरी गएर यसलाई चाहिँ रातो पारिदिनुहोस् है, रातो पारिदिनुहोस्, राइट पारिदिनुहोस्। अब चाहिँ इन एनिमेसनमा जानुहोस् होइन। अब हेर्नुहोस् स्पिड कति धेरै छ। यसलाई चाहिँ तपाईँले 2 सम्म समथिङ राख्नु होला है। गीतको अनुसार तपाईँको गीत कति अनुसार छ त्यो अनुसार तपाईँले यो स्पिड चाहिँ मिलाउन सक्नुहुनेछ गीत सुनेर। जस्तै कि म यहाँ गीत सुन्छु मिल्यो कि मिलेन, त्यसपछि कुरा अब सुनौँ। सुरु बसा सम्झिँदैन म। ओके यहाँ चाहिँ मिलिसकेको छ लिरिक्स र साउन्ड, हाम्रो लिरिक्स र स्पिड मिलिसकेको छ, त्यही भएर म चाहिँ यही स्पिडमा राख्छु। अब चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भन्नाले धेरै मान्छेले के गर्छ भने यहाँदेखि काटिदिन्छ। काट्ने काम चाहिँ नगर्नुहोस् है, बाटो नभन्नुहोस्, काट्ने काम चाहिँ यहाँदेखि नगर्नुहोस्। यतिसम्म भइसक्यो। अब फेरि यसलाई कपी गर्नुहोस्। अब यसलाई चाहिँ कपी होइन, रातो रङको यो जुन थियो यसलाई कपी होइन, यो माथि सबसे माथिकोलाई जहिले कपी गर्नुपर्छ। सबसे माथिकोलाई यसरी अप्सनमा क्लिक गरेर डुप्लिकेट गरिदिनुहोस्। अब फेरि यसको कपी भयो। कपी भयो, यसलाई कपी भएको अलरेडी सेलेक्ट हुन्छ। अब चाहिँ हाम्रो सेकेन्ड लिरिक्स के थियो, खत्तम कहिले हुने हो मेरो दम गुड्डी छ नि भन्ने थियो। सो यसलाई अब ठ्याक्क सेलेक्ट गरेर अब यसलाई यसरी काट्दिम। सो यसरी काट्दिम होइन, यसरी यसलाई काट्दिम। त्यसपछि अब माथिको लिरिक्सलाई पनि यसरी काट्दिम। अब यहाँ अबलाई यसलाई माथि थोरै माथि पार्दिम। ओके सेकेन्ड लिरिक्स पनि बन्यो। अब सेकेन्ड लिरिक्सको साइजलाई पनि बढाउने घटाउने काम नगर्नुहोस्, ठ्याक्कै यसको माथि यसरी राखिदिनुहोस् है। यसको माथि बस्यो नि। अब यसको पनि कलर चेन्ज गरौँ त, रातो पारिदिउँ त, रातो भयो नि। अब यसको पनि इन एनिमेसनमा गएर हामीले वाइप राइटमा राख्नुपर्छ। सो इग्नोर द मेसेज। सो वाइप राइटमा यसरी राखिदिउँ है। अब यसको पनि समथिङ 2 मा जाँदो रहेछ है यो गीतको स्पिड अनुसार। मेरो तपाईँहरूले आफ्नै मिलाउनु होला है, गीत सुनेर मिलाउनु होला। मेरो चाहिँ कपिराइट लाग्न सक्छ, त्यही भएर म चाहिँ गीत सुन्दैछु नि यहाँ चाहिँ है, नत्र म तपाईँलाई गीतै सुनाएर हालिदिन्थेँ। अब हेर्नुहोस् यहाँ दुइटै सँगै गयो नि हो। यसको मिलाउनलाई के गर्नुपर्छ भन्नाले सुरु बस आज सम्झिँदैन म। अब हेर्नुहोस् यहाँ सम्झिँदैन म फेरि तिम्रै प्यारी, ठ्याक्क प्यारी आयो नि। आई मिन यानि कि फर्स्टको लिरिक्स चाहिँ सक्यो। अब चाहिँ सेकेन्ड लिरिक्स स्टार्ट छ। यहाँ हेर्नुहोस् सुरु बस आज सम्झिँदैन म फेरि तिम्रै प्यारी। यहाँदेखि यसको लिरिक्स सक्यो। यसलाई काट्ने काम छैन फर्स्टकोलाई। अब सेकेन्डकोलाई चाहिँ काट्नुपर्छ। सेकेन्डकोलाई सेलेक्ट गरेर स्प्लिटमा गएर हामीले ट्रिम लेफ्ट गर्नुहोस् है। राइटकोलाई चाहिँ छोडिदिनुहोस्, राइट पार्टलाई छोडिदिनुहोस्, किनभने यो अलरेडी रातो नै होस्, रातो कलर चाहिँ होस्, चेन्ज नहोस्। सो यसरी नै थर्ड लिरिक्समा जाऊँ। अब थर्ड लिरिक्समा जानलाई फेरि कपी गर्नुहोस् माथिको यसलाई मेन फ्रेमलाई यसरी यसलाई सेलेक्ट गर्नुहोस्। अब फेरि यसलाई यसरी माथि गएर डुप्लिकेट गरिदिनुहोस्। डुप्लिकेट गरिसकेपछि अल ऱ्यान्डमली यो सेलेक्ट भइसक्छ। ऱ्यान्डमली यो सेलेक्ट भएर आउँछ। हेर्नुहोस् यहाँ यो अलरेडी सेलेक्ट भएर आयो। हाम्रो चाहिँ दुईवटा लिरिक्स गइसकेको छ है।
खतम कहिले हुने हो मेरो दम घुट्दैछ नि, यो गइसकेको छ। अब अर्को रहेको छ लाओ के अचम्म लट तिम्रो भन्ने। ओके, यसलाई चाहिँ हामीले इरेडमा गएर अब चाहिँ हामीले माथिको लिरिक्सलाई यसरी डिलिट पारिदिउँ। पहिला टक्कसँग माथिको लिरिक्सलाई डिलिट पारिदिउँ। अब चाहिँ यहाँदेखि यो लिरिक्सलाई डिलिट पारिदिउँ। सो यो लिरिक्सलाई पनि यसरी डिलिट पारिदिएँ मैले। त्यसपछि हामीले यसलाई मिलाएँ, माथि लगाउँ यसरी। ओके, यतिसम्म भइसक्यो। अब यसलाई पनि तपाईँहरूले के साइज चाहिँ चेन्ज नगर्नुहोस्, साइज चाहिँ चेन्ज नगर्नुहोस्, ठ्याक्क यसको माथि लाएर यसरी राखिदिनुहोस्। लाओ कि अचम्म। अब कलरमा जानुहोस् तपाईँहरूले, यहाँ रहेको छ कलर। अब यसलाई रातो पारिदिनुहोस्, राइट पारिदिनुहोस्। अब फेरि इन एनिमेसनमा जानु होला र यसलाई वाइप राइटमा पारिदिनु होला। वाइप राइट भन्ने अप्सन हाम्रो यहाँ रहेको छ, वाइप राइट यो रहेको छ। अब यसलाई चाहिँ स्पिडमा तपाईँले समथिङ 2.5 त्यतिमा राख्न सक्नुहुन्छ गीत अनुसारै। गीत अनुसार आफ्नो गीत अनुसारको स्पिड राख्नु होला गीत सुनेर। जस्तो कि मेरो यहाँ गीत सुन्नुहोस्। अब यहाँ लाओ कि अचम्म कहाँबाट सुरु छ, यहाँबाट, यहाँ हेर्नुहोस्, यहाँबाट होला। ओके, लाओ कि अचम्म हेर्नुहोस्, ठ्याक्क यहाँबाट लाओ कि अचम्म रहेछ। सो यो लिरिक्स हाम्रो यहाँ रहेको छ लाओ कि अचम्म भन्ने। यसलाई अब ट्रिममा गएर ट्रिम लेफ्ट गरिदिनु। अब चाहिँ कुरा चाहिँ बुझ्नुभयो होला। अब तपाईँहरूले फर्मेट मजाले हेर्नुहोस् एकचोटि माथिबाट सर हेर्नुहोस् त एकचोटि। यो भयो हाम्रो मेन फ्रेम, सुरु बोसाज यो चाहिँ हाम्रो मेन फ्रेम भयो, यो पुरै सेतो। अब सेतोमा रातो हाल्नलाई तपाईँले तलबाट यसरी फ्रेम नयाँ एड गर्दै जानु लिरिक्सहरू यसरी हेर्नुहोस्। अब एकचोटि म तपाईँले साउन्ड काटेर नै प्ले गर्छु है एकचोटि। ओके, हेर्नुहोस्, सुरु बोसाज सम्झिँदैन म फेरि तिम्रै प्यारी, त्यसपछि खतम कहिले हुने हो मेरो दम घुट्दैछ नि, त्यसपछि लाओ के अचम्मको लट तिम्रो छुट्टै छुट्टै नानी। ओके, यतिसम्म भयो नि। अब यो लास्टको लिरिक्स चाहिँ जुन थियो नि, यो चाहिँ यसलाई मैले राखिनँ है। तपाईँले राख्न चाहनुहुन्छ राख्न सक्नुहुन्छ। म चाहिँ यसलाई राखिनँ किनभने टाइम भिडियो लामो हुन्छ, त्यही भएर म यसलाई काटिदिएँ यहीँबाट। ओके गरिदिएँ। अब यतिसम्म त भइसक्यो। अब चाहिँ यसलाई हामीले के गर्नुपर्छ भन्नाले तपाईँले जुन तपाईँको गीत थियो त्यो गीतलाई यहाँबाट हटाइदिनुपर्छ। यदि तपाईँले लिरिकल भिडियो चाहियो भने गीत राख्दा हुन्छ। यदि तपाईँलाई चाहिँ क्यारेक बनाउनु छ, यानि कि ट्र्याक बनाउनु छ भने ट्र्याक बनाउनु छ भने गीतलाई हटाइदिँदा हुन्छ। ओके, अहिले चाहिँ राख्दिउँ है, पछि अब डिसाइड हुन्छ तपाईँले राख्न चाहनुहुन्छ कि राख्न चाहनुहुन्छ। सो यसलाई यहाँबाट यसरी सेभ गरिदिएँ मैले। सेभ एज भिडियोमा क्लिक गर्दा यसको एउटा भिडियो बन्छ र हाम्रो बाँकीको काम सुरु हुन्छ हाम्रो क्यापकट एप्लिकेसनमा। क्यापकटको फर्मेटमा आइसकेको छौँ। हाम्रो क्यापकटको फर्मेट केही यस्तो प्रकारको रहेको छ। अब सम्म तपाईँलाई न्यू प्रोजेक्ट तपाईँलाई थाहा नै छ होला। न्यू प्रोजेक्टमा सेलेक्ट गरेर तपाईँले स्टक तपाईँले आफ्नो फोटो सेलेक्ट गर्नु होला। सो म चाहिँ यहाँ फोटो एउटा सेलेक्ट गरेको थिएँ जुन यो रहेको छ। सो यसलाई मैले एड गरेँ। सो यहाँ रहेको छ हाम्रो यहाँ फोटो। मैले चाहिँ यस्तो खालको फोटो चाहिँ पिन्ट्रेस्ट भन्ने एप्लिकेसनमा डाउनलोड गरेको थिएँ। यदि तपाईँले चाहियो भने मलाई चाहिँ कमेन्ट बक्समा म चाहिँ लिङ्क दिइरहेको हुन्छु, तपाईँले त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सो यसलाई डिलिट पारिदिएँ। ओके, त्यसपछि तपाईँहरूले चाहिँ आफ्नो लिरिक्स यहाँ हाल्नुपर्छ। त्यो अघि जुन भर्खर तपाईँले अघि लिरिक्स हाल्नुभएको थियो त्यो लिरिक्सलाई तपाईँले यहाँ हाल्नु होला। सो त्यसको लागि तपाईँले चाहिँ यहाँ ओभरलेमा क्लिक गर्नुहोस्, एड ओभरलेमा क्लिक गर्नुहोस् र तपाईँले अघि भिडियोजमा गएर तपाईँले अघि सेलेक्ट गर्नुभयो लिरिक्सलाई सेलेक्ट गरेँ मैले। ओके, त्यसपछि एड गरिदिएँ है। अब त्यसपछि तपाईँले चाहिँ यहाँ यसरी स्लाइड गर्नुहोस् र कटआउटको अप्सन हेर्न सक्नुहुन्छ। यहाँ कटआउट लेखेको छ, तपाईँले हेर्न सक्नुहुन्छ कटआउटमा क्रोमा कीमा हेर्न सक्नुहुन्छ तल, त्यसमा सेलेक्ट गर्नु होला। र त्यसपछि तपाईँले कलर पिकलको अप्सनमा यसरी सेलेक्ट गर्दा यो गोलो जुन छ नि, सो यो पोइन्टलाई चाहिँ तपाईँले ग्रिनमा राख्नु होला र इन्टेन्सिटीलाई तपाईँले थोरै बढाइदिनु होला। यसरी थोरै बढाइदिनु होला, अलिक ब्लू ब्लू नदेखियोस्, यो साइड साइडमा ग्रिन ग्रिन नदेखियोस्। अब स्याडोलाई पनि थोरै बढाइदिउँ है ताकि हाम्रो राम्रो देखियोस् होइन। अब स्याडोलाई पनि थोरै मिलाइ तपाईँ आफै यसरी मिलाउनु होला। म चाहिँ अहिले हतारमा बनाइदिँदैछु किनभने भिडियो लामो बन्छ। तपाईँले यसरी आफै मिलाउनु होला, मिल्छ मजाले। ओके, राइटमा पारिदिएँ मैले। अब यसलाई चाहिँ तपाईँले दुईवटा औँलाले यसरी बढाउन घटाउन सक्नुहुनेछ होइन। तपाईँले आफ्नै हिसाबले मिलाउन सक्नुहुन्छ यसलाई। सो यसरी तपाईँले यहाँ राख्न सक्नुहुनेछ, कहाँ राख्न चाहनुहुन्छ होइन, लिरिक्सलाई राख्न सक्नुहुनेछ। अब त्यसपछि तपाईँहरूले के गर्नुहोस् भन्नाले यसलाई लिरिक्सलाई चाहिँ राखिसक्नुभयो होला। अब यसको साउन्डलाई यदि तपाईँलाई लिरिकल भिडियो बनाउनु छ, यही साउन्डमा बनाउनु छ भने ठिकै छ, तपाईँले यसरी सुन्नुहोस्, यही साउन्ड आउँछ। यदि तपाईँलाई ट्र्याक बनाउनु छ भने तपाईँले ट्र्याकवाला भिडियो चाहिँ युट्युबबाट डाउनलोड गर्नु होला। सबसे पहिला ट्र्याकवाला भिडियो तपाईँले जुन गीतको, सपोज यो भिखारी सङको मैले ट्र्याक बनाएँ, युट्युबमा गएर भिखारी सङ ट्र्याक डाउनलोड गर्नुहोस्। ट्र्याकलाई डाउनलोड गरिसकेपछि तपाईँले त्यही ट्र्याकलाई यहाँ इम्पोर्ट गर्नुपर्छ। सो यसलाई चाहिँ सबभन्दा पहिला तपाईँले के गर्नुहोस् भन्नाले यहाँबाट यसरी तानिदिनुहोस्। यसरी यो भिडियोको बराबर पारिदिनुहोस्। यसरी बराबर पारिसकेपछि तपाईँहरूले चाहिँ यहाँ चाहिँ अब म्युजिक बार तपाईँले हाल्न राम्रो हुन्छ। सो सबसे पहिले तपाईँले
ओभरलेमा गएर अघिको भिडियोको तपाईले जुन थियो नि त्यसको फोटो हाल्न सक्नुहुनेछ। सो तपाईले यो फोटोहरु पनि गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ एल्बमको फोटो। सपोज यो गीतको एल्बम यही रहेको छ, म यसलाई यहाँबाट हाल्न गइरहेको छु। सो तपाईले दुईटा अब्लाले यसरी पिन गरेर सानो पार्न सक्नुहुनेछ। सो तपाईले यहाँ पनि राख्न सक्नुहुनेछ अथवा तपाईले यहाँ पनि राख्न सक्नुहुनेछ। म चाहिँ यसलाई यहाँ राख्छु है, ठ्याक्क यहाँ राखे। अब त्यसपछि यसलाई पछाडि भिडियोको पुरै पार्टसम्म राख्दिम, भिडियोको पुरै पार्टसम्म राख्दिम हैन, यहाँसम्म राख्दिए मैले। अब चाहिँ त्यसपछि हाम्रो के काम रह्यो भन्नाले फेरि ओभरलेमा गएर एउटा म्युजिक बार रहेको छ हाम्रो। सो यो भिडियोमा रहेको छ म्युजिक बार, त्यसलाई पनि तपाईले हाल्न सक्नुहुनेछ म्युजिक बारलाई। सो यहाँ चाहिँ रहेको छ मेरो म्युजिक बार, म चाहिँ त्यसलाई हाल्न गइरहेको छु अब। सो एडमा क्लिक गरे। यो म्युजिक बारलाई पनि तपाईले ग्रीन स्क्रिनको रहेको छ, त्यही भएर कटरमा यसरी जानु होला, क्रोमा की इनेबल गरिदिनुस्। यो थुप्लालाई चाहिँ ग्रीनमा हाल्दिनुस् है। अब त्यसपछि इन्टेन्सिटीले थोरै बढाम, अब स्याडोलाई पनि थोरै बढाम हैन। अब इन्टेन्सिटी अलिक थोरै बढाम जस्तो छ। ओके यतिकै ठीक छ हैन। अब त्यसपछि यसलाई चाहिँ थोरै यसरी यहाँ राख्न सक्नुहुन्छ, जहाँ पनि राख्न सक्नुहुन्छ तपाईको इच्छा अनुसार हैन। म चाहिँ त्यही राख्दिए। अब चाहिँ हेर्न सक्छ तपाईले यहाँ चाहिँ तपाईको लिरिक्स क्या बवाल बनिसकेको छ। अझै तपाईले यहाँ चाहिँ केही इफेक्टहरु हाल्न सक्नुहुनेछ हैन। अब मेन काम के रह्यो भन्नाले हाम्रो चाहिँ ट्र्याक, यदि तपाईले ट्र्याक बनाउन चाहनुहुन्छ भने ट्र्याक हाल्नुपर्छ। त्यसको लागि तपाईले ट्र्याकमा गएर हाल्नु के गर्नुपर्छ, तपाईले ट्र्याक डाउनलोड गर्नुपर्छ सबभन्दा पहिला युट्युबबाट गएर। एड ओभरलेमा गएर तपाईले त्यो ट्र्याक हाल्नुस्। जस्तो कि मैले टिकटकबाट एउटा ट्र्याक डाउनलोड गरेको थिएँ एउटा। सो यो ट्र्याक रहेको छ। सो यसको चाहिँ म चाहिँ अडियो मात्र लिन्थे। सो त्यसको लागि यसलाई चाहिँ डिलिट पार्दिम यहाँबाट। ट्र्याक हाल्नलाई तपाईले चाहिँ यहाँ अडियोमा हाल्नुपर्छ, एड अडियोमा। एक्सट्र्याक्टेडमा गएर तपाईले भिडियोको फर्मेटमा छ भने भिडियोको फर्मेटमा, अडियोको फर्मेटमा छ भने अडियोको फर्मेटमा तपाईले चाहिँ युट्युबबाट डाउनलोड गर्नु होला है। म चाहिँ यहाँ अलिक हतार भएको कारणले म चाहिँ टिकटकबाट डाउनलोड गरिहालेँ, किनभने डाउनलोड छिटो हुन्छ। त्यही भएर तपाईहरु चाहिँ युट्युबबाट डाउनलोड गर्नु होला। टिकटकको ट्र्याक अलिक राम्रो लागेन मलाई, त्यही भएर तपाईले चाहिँ टिकटकबाट डाउनलोड नगर्नु होला। अब चाहिँ तपाईहरुले चाहिँ यतिसम्म भइसक्दा म्युजिक बार पनि हालिसके, एउटा इफेक्ट हाल्नुस् है। इफेक्टमा गएर भिडियो इफेक्टमा गएर रिसेन्ट लोडिङमा तपाईको इफेक्ट आउँछ। तपाईको यदि मोबाइल डाटा अथवा वाइफाई चाहिँ खोलेको छ भने स्मार्ट शार्पनेसमा हेर्नुस्। हेर्नुस् क्या बवाल आयो स्मार्ट शार्पनेस हाल्ने बित्तिकै। त्यसपछि राइट पार्दिनुस्। अब हेर्नुस् यसलाई चाहिँ फुल स्क्रिन पार्दिनुस्, आई मिन पुरै भिडियोसम्म पार्दिनुस्, लास्टसम्म इन्डिङ पार्टसम्म। ओके फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो। तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला। यदि तपाईले आफ्नो लोगो हाल्नु छ भने तपाईले यहाँ लोगो हाल्न सक्नुहुनेछ, आफ्नो लोगो कुनै म्युजिक नेपाली क्यारोक अथवा समथिङ जे हाल्नु छ तपाईले चाहिँ त्यो हाल्न सक्नुहुनेछ है। ओके फ्रेन्ड्स, आजको भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा भन्नु होला। भिडियो मन परे लाइक शेयर सब्स्क्राइब गरिदिनु होला, यसरी सेभ गर्नु होला। र भिडियो मन परे लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। निकै लामो समयपछि म भिडियो लाउने प्रयास गरेको छु र अझै भिडियो लाउने नै छु। म यस्तै खालको भिडियोहरु, साथै टेक्निकल भिडियो पनि लाउने प्रयास गर्ने छु म यस च्यानलमा, टेक्निकल भिडियोहरु। ओके सी यू इन नेक्स्ट भिडियो, बाय।